मेरो दोस्रो पटकको यो उम्मेदवारी हो। खास गरेर यो गाउँपालिकामा सुशासन, समृद्धि र समाजवादको आधार छता जोरपाटी गाउँपालिकामा एमालेको सरकार भन्ने मूल नारासहित मेरो उम्मेदवारी छ। हामीले सुरु गरेका थुप्रै कामहरू प्रारम्भ भएका छन्, महत्त्वपूर्ण कामहरूको प्रारम्भ भएको छ। त्यसलाई खास तात्विक पुरा गर्नुपर्ने छ, त्यसका निम्ति पनि मेरो उम्मेदवारी हो। हाम्रो पार्टीले घोषणा पत्र जारी गरेको छ, प्रतिबद्धता पत्र पनि हामीले जारी गरेका छौँ। प्रतिबद्धता पत्र र घोषणा पत्रमा उल्लेख गरेका धेरै विषयहरू पुरा गर्नुपर्ने छ। हाम्रो गाउँपालिकाको खास गरेर त्यस बेला 6 वडासम्म कच्ची सडकहरू थिए, साना सडकहरू थिए, 12 महिना सवारी साधन चल्न सक्ने स्थितिमा थिएनन्। तिनलाई हामीले सार्थक रूपमा सबै वडासम्म पुग्ने गरीको हाम्रो एजेन्डालाई पुरा गर्नु छ। त्यस्तै गरी हामीले गरिबी घटाउनु छ, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउनु छ, हाम्रो आर्थिक सामाजिक रूपान्तरणको निम्ति हामीले गाउँ बस्तीमा खास गरेर आर्थिक उन्नतिका निम्ति काम गर्ने गरीको कार्यक्रम हामीले ल्याएका छौँ। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने, रोजगारी सृजना गर्ने खालका कामहरू गर्ने गरी अगाडि बढाएका छौँ। हामीले खास गरेर हाम्रो गाउँपालिका अन्तर्गत सडक पूर्वाधारहरू जीर्ण अवस्थामा थिए, सबै वडाहरूमा सडक पूर्वाधार पुग्दैन थियो। हामीले पहिलो कुरा त सडक पूर्वाधार सबै वडासम्म आज 12 महिना चल्न सक्ने गरीको व्यवस्था गरेका छौँ। शिक्षाको क्षेत्रमा गुणस्तर सुधारका निम्ति शैक्षिक पूर्वाधारहरू निर्माण गरेका छौँ। शैक्षिक सिकाइ क्रियाकलापलाई सहज र सजिलो होस् भन्नाले हामीले हरेक सामुदायिक विद्यालयमा नर्सरी केजीको अवधारणा अगाडि सारेका छौँ, जहाँ अङ्ग्रेजी माध्यमकै पाठ्यपुस्तक, झोला, दिवा, खाजा लगायतको व्यवस्थापन हामीले गरेका छौँ र नमुना विद्यालयहरू, प्राविधिक धारका विद्यालयहरू स्थापना गरेका छौँ। शैक्षिक क्षेत्रमा उल्लेख्य महत्त्वपूर्ण काम हामीले प्रारम्भ गरेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ हाम्रो गाउँपालिका अन्तर्गत रहेका 4 वडामा मात्र स्वास्थ्य चौकी थिए, 2 वडामा स्वास्थ्य संस्था थिएनन्। हामीले ती 2 वडामा समेत स्वास्थ्य संस्थाहरू, सामुदायिक स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्र र सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेका छौँ। हरेक स्वास्थ्य चौकीहरूमा हामीले ल्याब सेवाको प्रदान गरेका छौँ। आज स्वास्थ्य चौकीहरूमा हामीले चाहिँ एक दिन भए पनि गर्भवतीहरूको चेक जाँच गर्ने, भिडियो एक्सरे गर्ने, डक्टर एमबिबिएस चिकित्सकीय सेवा प्रदान गर्न प्रारम्भ गरेका छौँ र 5-बेडको अस्पतालको निर्माणको प्रारम्भ गरेका छौँ। स्वास्थ्य क्षेत्रमा यी कामहरूको सुधार गरिएको छ भने पर्यटनको गन्तव्यको रूपमा हामीले चाहिँ बहुसांस्कृतिक पार्क र हलाले पटेक डाँडालाई पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउँदैछौँ। खास गरेर कृषि क्षेत्रलाई व्यावसायिक बनाउने, आधुनिकीकरण गर्ने, प्रविधिसँग जोड्ने हिसाबले कृषि क्षेत्रमा व्यावसायिक कामको प्रारम्भ गरेका छौँ, जहाँ पकेट, ब्लक, जोनका कार्यक्रमहरू सञ्चालित छन्। यी महत्त्वपूर्ण कामहरू हामीले प्रारम्भ गरेका छौँ भन्ने लाग्छ। स्वाभाविक रूपमा लामो कालपछि जनप्रतिनिधिमूलक संस्था को हामीले 74 निर्वाचित हुने मौका मिल्यो। स्वभावैले त्यस बेला नागरिकहरूको अपेक्षाहरू असाध्यै धेरै थिए, तर हामीसँग स्रोत साधनको अभाव थियो, हामीसँग कानुनी जटिलताहरू थिए। भर्खरै मात्रै सङ्घीय शासन व्यवस्थामा हामी जाँदै थियौँ, जसका कारण कानुनी जटिलता र अपेक्षित स्रोत साधनको अभावमा हामीले जे खालका जनताको अपेक्षाहरू थियो सबै अपेक्षाहरू पुरा गर्न नसक्दा जनताहरूमा उच्च आकाङ्क्षा थियो, तर त्यसलाई हामीले पुरा गर्न सकेनौँ। त्यस अर्थमा स्वभावैले जनताहरूले आफ्नो अपेक्षाहरू पुरा हुन बाँकी रहेको महसुस गर्नुभएको छ। फेरि 79 निर्वाचनमा उहाँहरूको बिचमा मत माग्दै जाँदा अधुरा कामहरू पुरा गर्नुहोस्, हामीले राखेका अपेक्षाहरू पुरा होस्, यो कामना गरिरहनु भएको अवस्था छ। हामी गठबन्धनबाट जो प्रतिस्पर्धीको रूपमा प्रत्याशी उम्मेदवारहरू आइरहनु भएको छ, हामीले गरेका थुप्रै कामहरू, हामीले प्रारम्भ गरेका यो गाउँवासीहरूको समृद्धिको निम्ति, सुशासनको निम्ति र एउटा समाजवादको आधार निर्माणका निम्ति हामीले प्रारम्भ गरेका धेरै कामहरू छन्। विकास निर्माणको कुराहरू, पूर्वाधारको कुराहरू, शिक्षा स्वास्थ्यमा गरेका गुणात्मक फड्कोका परिवर्तनकारी कामहरू, सँगै कृषिलाई व्यवसायीकरण र आधुनिकीकरणसँग जोड्ने कुराहरू, यस्ता कुराले गर्दा हाम्रो गठबन्धनको उम्मेदवार साथीहरूले यसलाई काट्न, यसलाई उछिल्न सक्ने अवस्था देखिँदैन। त्यसको कारण हामीले चुनाव जित्नलाई त्यस्तो चुनौती छ जस्तो लाग्दैन। 4-5 दलकै गठबन्धन भए पनि हामी एक्लै नै काफी छ भन्ने लाग्छ। हाम्रो उच्च मनोबलका साथ यो घर दैलो कार्यक्रममा हेर्दै गर्दा प्रत्येक वडामा हाम्रा पार्टी समर्थक, शुभेच्छुक, नेता, कार्यकर्ताको उच्च मनोबल, उच्च साहसका साथ हाम्रो घर दैलो कार्यक्रम सम्पन्न हुँदैछ। यस अर्थमा हाम्रो चुनाव
जित्नका निम्ति त्यति गाह्रो त्यति चुनौतीपूर्ण देखिँदैन। हामीसँग दृष्टिकोण छ, कार्यक्रम छ, दस्तावेज छ, हामीसँग घोषणापत्र छ, हाम्रो प्रतिबद्धताहरू छ। यसका आधारमा हामी चुनाव जित्छौँ र विगतको मतको परिणामलाई आधार मान्दा पनि हामी चुनाव जित्छौँ भन्ने हाम्रो आशा छ। हामीले खास गरेर चुनावमा प्रतिस्पर्धी बन्दै गर्दा एमालेको पार्टीको तर्फबाट उम्मेदवार बनेर चुनाव जित्ने हो, आम जनताहरूको नागरिकहरूको मतलाई पनि लिएर चुनाव जित्ने हो र चुनाव जितिसकेपछि हामी विभेद रही ढङ्गबाट सबै दलका सबै आस्थाका आधारमा दल आस्था भूगोल क्षेत्र लिङ्गको आधारमा भेदभाव नगरी हामीसँग प्राप्त स्रोत साधनलाई उचित व्यवस्थापनसहित हामी बजेटिङको व्यवस्था गर्नेछौँ। हामी कसैले विचारको हिसाबले वर्गको हिसाबले दृष्टिको हिसाबले हामी चाहिँ विभेद गर्दैनौँ। त्यस अर्थमा जो हाम्रो कार्यकर्ता आस्थादेखि बाहेकका सबै नागरिकहरूले मतदान गर्न त्यसले बल पुर्याउनेछ। हामीले विगतमा 74 निर्वाचित भएर पनि हामीले त्यस खालका विभेद नगरिकन सबैलाई सोच साधनका आधारमा हामीले सेवा प्रवाह गऱ्यौँ, हामीले विकास निर्माणमा जोड्यौँ, उहाँहरूको आर्थिक सामाजिक रूपान्तरणको निम्ति पहल कदमी गऱ्यौँ, पूर्वाधारका कामहरू गऱ्यौँ। यस अर्थमा पनि जो पार्टीभन्दा बाहिर रहनुभएका आम नागरिकहरू आम जनताहरूले पनि बिना भेदभाव काम हुन्छ भन्ने विश्वासको साथ उहाँले भोट हाल्नुहुन्छ। यो लागू हुन्न भन्नेको तथ्य प्रमाण नै के हो भन्दा 74 हामीले जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यसको करिब करिब 90% काम हामीले सम्पन्न गरेका छौँ। निर्वाचन जित्दै गर्दा हामीले चाहिँ हर्षोल्लासको साथ के अरे विजय उत्सव मनाउँदै गर्दा हामीले प्रारम्भ गरेका उद्घाटन गरेका कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। हामीले त्यति बेला सार्वजनिक रूपमा र आम जनताको बिचमा प्रतिबद्ध जनाएका कामहरू हामीले पुरा गरेका छौँ। त्यसैले हाम्रो कुनै आश्वासन हुने छैन, हामी जे गर्न सक्छौँ त्यो मात्रै हामी बोल्नेछौँ। हाम्रो संविधान र कानुनले दिएको अधिकारभित्र रहेर हाम्रा प्रतिबद्धताहरू रहनेछन्। हामीले हाम्रो कार्यक्षेत्रभन्दा माथि उठेर हाम्रा अनावश्यक प्रतिबद्धताहरू हुने छैनन् जो हाम्रो अधिकारभन्दा माथि घोष। त्यसो भएको हुनाले हामीले बोलेका कुराहरू अहिले मैले भनेका कुराहरू कुनै आश्वासनको विषय होइन। हामीले चाहिँ गरिसकेका सम्पन्न भइसकेका जनताले सेवा लिइसक्नुभएको उपभोग गरिसक्नुभएको कामहरूको सविस्तार व्याख्या गरिएको छ। त्यसैले यो झुट्टो आश्वासन होइन, यो चाहिँ हामीले गर्न सक्ने भोलि गर्न सकिने हाम्रा स्रोत साधन र नियम कानुनले दिन सक्ने सेवा प्रवाह सुविधाहरूको विषय भएको हुनाले अरूभन्दा हामी फरक छौँ। हो, यही कुरामा अरू गठबन्धनका साथी र हामी नेकपा एमालेको फरक नै यही हो। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो मात्रै बोल्छौँ। त्यो कुरामा म आम नागरिकहरूलाई विश्वस्त रहन हार्दिक आग्रह गर्न चाहन्छु। हामी निर्वाचनको सङ्घारमा छौँ, अहिलेसम्मको अवस्था हेर्दा तपाईँले जित्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? हामी एकदम जितको सुनिश्चित तर्फ छौँ। हाम्रो सबै वडाका घर दैलोहरू सम्पन्न हुन लागेका छन्। हाम्रो 4 वार्डहरूमा घर दैलो सम्पन्न भइसकेको छ। आजको दिनसम्ममा यो 5 र 6 मात्रै घर दैलो कार्यक्रम सम्पन्न हुन बाँकी छ। हाम्रो घर दैलोको यो ऊर्जाशील उभार देख्दा, आम जनता कार्यकर्ता साथीहरूको उत्साह र जोस जाँगर देख्दा हामी अब चुनावकोमा 30 गतेको पर्खाइमा छौँ। 30 गते पश्चात हामी विजय उत्सव मनाउने हतारोमा छौँ। यस अर्थले हाम्रो आम कार्यकर्ताको हिसाबले, कार्यकर्ताको जोस जाँगरको हिसाबले, हाम्रो प्रतिबद्धताको हिसाबले, हाम्रो दृष्टि कार्यक्रमको हिसाबले, राष्ट्रिय राजनीतिको मा हाम्रो एमालेको भूमिकाको हिसाबले र यो गाउँपालिकाको समृद्धि र सुशासनको निम्ति हाम्रो पार्टीले खेलेको भूमिका, हामी जननिर्वाचित भएपछि खेलेको भूमिकाका आधारमा हामी यो निर्वाचनमा जित्छौँ भन्ने हाम्रो आधार रहेको छ। तपाईँले जित्नुभयो भने 5 वर्षपछि 76 गाउँपालिका कस्तो बन्ला? म र मेरो पार्टीले चुनाव जित्दै गर्दा 5 वर्षपछि यो अहिलेको गरिबीको तथ्याङ्क घटेको हुनेछ। पूर्वाधार, शिक्षा, स्वास्थ्य जस्ता सेवामा जनताको पहुँच वृद्धि भएको हुनेछ र हाम्रो पर्यटकीय गन्तव्यको रूपमा जसलाई हामीले अगाडि बढाएका छौँ त्यो पर्यटकीय गन्तव्यको रूपमा बन्नेछन्। हामीले हाम्रो सबै सामुदायिक विद्यालयहरू नमुना विद्यालयको मापदण्डमा ती विद्यालयहरूको विकास हुनेछ। हाम्रा गाउँपालिकाभित्र 5 बेडको अस्पताल बनिसकेको हुनेछ र हाम्रो बेरोजगार युवाहरूले काहीँ न काहीँ रोजगारीको क्षेत्र पहिचान गरेर स्वरोजगार बन्नुहुनेछ र रोजगारी प्राप्ति गर्नुहुनेछ। यो 5 वर्षभित्र यी खालका कामहरू हामी अगाडि बढाउनेछौँ। अन्तमा म सबै हाम्रो गाउँपालिकामा करिब करिब 18,000 हारारीमा जनसङ्ख्या रहेको छ, हामीसँग 12,500 मतदाताहरू हुनुहुन्छ, म सबै मतदाताहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु एउटा असल
इमानदार कर्तव्यनिष्ठ जसले चाहिँ दृष्टिकोण राख्न सक्ने र एउटा निश्चित कार्ययोजना सहित पाँच वर्षभित्र यी कामहरू सम्पन्न हुनेछन् भन्ने नेतृत्वलाई यहाँले मतदान गर्नुहुनेछ र एउटा राष्ट्रिय हिसाबले र हाम्रो गाउँपालिकाको हिसाबले यो उचित दल जसको भिजन छ दृष्टिकोण छ राष्ट्रिय राजनीतिमा खास क्षमता राख्न सक्ने आमवासी जो हाम्रा गरिब किसान मजदुरहरू श्रमजीवी वर्गहरूको प्रगतिशील विचार राख्न सक्ने नेकपा एमाले पार्टीलाई जिताउनु हुनेछ। सात आठ सूर्य सात छापमा मतदान गरेर सबै उम्मेदवारहरूलाई हाम्रो एमालेको तर्फबाट प्रत्याशी बन्नुभएका सबै उम्मेदवारलाई जिताउनु हुनेछ। यस काममा म सबै मतदाताहरू जो 12,500 त्यही 13,500 हारारीमा हुनुहुन्छ उहाँहरू सबैलाई विनम्रतापूर्वक सूर्य चिन्ह ध्वजाबाघ सबै उम्मेदवारलाई जिताउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।